बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा भूकम्प पुनर्निर्माणको बाँकी काम प्राधिकरणले आजबाट सम्बन्धित सरकारी निकायहरूलाई हस्तान्तरण गर्दै, विश्वविद्यालयहरू विद्यालयहरूको भवनको निर्माणसँग सम्बन्धित केही बाँकी रहेका कामहरू त्यो शिक्षा मन्त्रालय अन्तर्गत सडक पुलसँग सम्बन्धित कामहरू स्थानीय पूर्वाधार विभागमा हस्तान्तरण गर्दैछौँ। अनि करिब वर्षभरिको हिसाबले 56 अरब घाटा हाम्रो रेकर्डमा छ। कोभिड महामारीको मारमा परेको होटल रेस्टुरेन्ट क्षेत्रबारे एक कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा हेटीमा राष्ट्रपति हत्याको अनुसन्धान जारी रहँदा त्यहाँका प्रधानमन्त्रीलाई देश छाड्न प्रतिबन्ध। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। हेटीका प्रधानमन्त्री एरियल आङ्ग्रीले प्रमुख अभियोजनकर्तालाई पदबाट बर्खास्त गरेको घोषणा गरेका छन्। उनले राष्ट्रपति जोभनल मोइजको हत्यामा प्रधानमन्त्री संलग्न रहेको आरोप लगाएका थिए। सोमबारको निर्णयमा आङ्ग्रीले बेडफोर्ड क्लोड विरुद्ध गम्भीर प्रशासनिक गल्तीको आरोप लगाएका छन्, तर प्रधानमन्त्रीसँग त्यस्तो अधिकार छ छैन भन्ने विषय भने स्पष्ट छैन। मंगलबार अभियोजनकर्ता क्लोडले आङ्ग्रीलाई हेटीबाट बाहिर जान नदिन माग गरेका थिए। हत्यामा संलग्न रहेको आशंका गरिएका मुख्य संदिग्धसँग घटना लगत्तै प्रधानमन्त्रीले टेलिफोन मार्फत कुराकानी गरेको प्रमाण रहेको उनले बताए। गत जुलाईमा तत्कालीन राष्ट्रपति मोइजको हत्या गरिएको थियो। फ्रान्सेली रक्षा मन्त्री फ्लोरेन्स पार्लीले मालीलाई एउटा रुसी सुरक्षा कम्पनीसँग सम्झौता नगर्न चेतावनी दिएकी छन्। मालीको सैन्य नेतृत्वले रुसी कम्पनी वाग्नर ग्रुपका जनशक्तिलाई नियुक्ति दिने अन्तिम चरणमा रहेको विवरणहरू सार्वजनिक भएका छन्। पार्लीले सम्भावित सम्झौतालाई उनकै शब्दमा अत्यन्त चिन्ताजनकका रूपमा व्याख्या गरेकी छन्। मालीको कदमले उक्त क्षेत्रमा जिहादी खतरालाई चुनौती दिने फ्रान्सको प्रयासलाई कमजोर पार्ने उनले बताइन्। रुसले आफ्नो प्रभाव बढाउन खोजिरहेका बेला वाग्नर विभिन्न अफ्रिकी मुलुकहरूमा सक्रिय रहेको विश्वास गरिन्छ। उक्त कम्पनीमा लडाकुहरू आबद्ध छन्। विश्व खाद्य कार्यक्रमले भोकमरीको खतरामा रहेका यमनका लाखौं मानिसहरूलाई तत्काल सहयोग गर्न अपील गरेको छ। उक्त निकायका प्रमुखले 6 वर्षसम्म युद्ध झेलेको यमनमा आफूहरूले गरिरहेको खाद्य सामग्रीको वितरण आगामी महिनाबाट प्रभावित हुन सुरु हुने बताएका छन्। यमनका लागि अन्तर्राष्ट्रिय राहत योजना लक्ष्यभन्दा $2.5 अर्ब अमेरिकी डलर कम छ। साउदी अरेबियाको समर्थन रहेको सरकार र इरानसँग सम्बन्ध रहेको हुथी विद्रोहीहरूबीच भएको युद्धको मारमा यमन परेको थियो। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अमेरिकी फुटबल महासंघले समान पारिश्रमिक बारे लामो समयदेखि चल्दै आएको विवाद समाधान गर्ने प्रयास स्वरूप महिला र पुरुष राष्ट्रिय फुटबल टोलीलाई समान करार सम्झौता प्रस्ताव गरेको जनाएको छ। महासंघले दुवै टोलीका लागि समान पारिश्रमिकको संरचना खेलको भविष्यका लागि सबैभन्दा उपयुक्त तरिका रहेको आफ्नो विश्वास रहेको जनाएको छ। प्रस्तावित करारबारे खेलाडीहरूका प्रतिनिधिले विचार गरिरहेको जनाइएको छ। र उड्डयन क्षेत्र महामारी अघिको अवस्थामा फर्कनका लागि अर्को 2.5 वर्ष समय लाग्ने आफूहरूले अपेक्षा गरेको अमेरिकी विमान उत्पादक बोइङले जनाएको छ। आंशिक रूपमा विभिन्न देशका सरकारले लागू गरेका प्रतिबन्धात्मक व्यवस्थाहरूका कारण लामो अन्तर्राष्ट्रिय उडानहरूलाई लयमा फर्कन सबैभन्दा बढी समय लाग्ने उसले बताएको छ। जलवायु परिवर्तनमा परेको प्रभाव कम गर्नका लागि आगामी 20 वर्षमा 43,000 भन्दा बढी किफायती विमानको आवश्यकता पर्ने बोइङले जनाएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। 2072 सालको भूकम्पपछि पुनर्निर्माणको जिम्मेवारी दिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले झण्डै 5.5 वर्षपछि आजदेखि पुनर्निर्माणका बाँकी काम विभिन्न सरकारी निकायलाई हस्तान्तरण गर्न लागेको जनाएको छ। निजी आवास निर्माण अन्तिम चरणमा पुर्याएको प्राधिकरणले पुरातात्विक सम्पदा, विद्यालय, स्वास्थ्य संस्था जस्ता केही बाँकी काम सम्बन्धित निकायहरूलाई हस्तान्तरण गरिने जनाएको हो। गत आर्थिक वर्षको अन्त्यसम्ममा प्राधिकरणले पुनर्निर्माणमा 371 अर्ब रुपियाँ खर्च गरिसकेको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट। 2072 सालको वैशाख महिनामा गएको विनाशकारी भूकम्पले गरेका भौतिक क्षतिको शीघ्र पुनर्निर्माण गर्ने भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरिएको थियो। व्यक्तिका निजी आवास, सरकारी भवन, शिक्षण र स्वास्थ्य संस्था, ऐतिहासिक तथा पुरातात्विक सम्पदाको पुनर्निर्माण गर्ने जिम्मा उक्त प्राधिकरणलाई दिएको थियो।
सुरुवाती 5 वर्ष र थपिएको 1 वर्ष गरी 6 वर्षको अवधि पार गर्न केही महिना बाँकी रहँदा प्राधिकरणले बाँकी कामहरू आजदेखि औपचारिक रूपमा सरकारका विभिन्न निकायलाई जिम्मा लगाउने भएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली नेपाल सरकारका सम्बन्धित मन्त्रालयहरू जो तुलनाको त्यो सम्बन्धित काममा चाहिँ सम्बन्धित हुनुहुन्छ त्यही मन्त्रालयहरूलाई चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्दैछौँ। जस्तो विश्वविद्यालयहरू विद्यालयहरूको भवनको निर्माणसँग सम्बन्धित केही बाँकी रहेका कामहरू जुन छन् त्यो शिक्षा मन्त्रालय अन्तर्गत त्यहाँ हस्तान्तरण हुँदैछ। निजी आवाससँग सम्बन्धित कामहरू स्वास्थ्य संस्था शहरी विकास मन्त्रालय अन्तर्गतको शहरी विकास विभागमा हस्तान्तरण हुँदैछ। सडक पुलसँग सम्बन्धित कामहरू स्थानीय पूर्वाधार विभागमा चाहिँ हस्तान्तरण गर्दैछौँ। भूकम्पका कारण घरबार विहीन बन्न पुगेका झण्डै 7 लाख परिवारका घर बनाउने काम निकै ढिलाइ भएको भन्दै आलोचना समेत भएको थियो। प्राधिकरणले हालसम्म निजी आवास र सरकारी भवन निर्माणको काम 90% भन्दा बढी सकिएको जनाएको छ। शिक्षण संस्था पुनर्निर्माणको काम 87%, स्वास्थ्य संस्था पुनर्निर्माणको काम 65% भएको र केहीको निर्माण भइरहेको छ। पुरातात्विक सम्पदाको निर्माणको काम भने अलि धेरै बाँकी रहेको प्रमुख कार्यकारी अधिकृत गेवालीले बताए। गुम्बासँग सम्बन्धित निर्माणको कामहरू अलिकति बाँकी छ। 100 वर्षभन्दा कम चाहिँ गुम्बाहरू छन्, त्यो चाहिँ केही बाँकी छ। अर्को पुरातात्विक सम्पदाहरू छ हाम्रो चाहिँ बाँकी चाहिँ केही 115 जति पुरातात्विक सम्पदाहरू हामीले काम चाहिँ सुरु गर्नुपर्नेछ। केही बजेट चाहिँ यो वर्ष चाहिँ विनियोजन भएको छ, त्यो काम चाहिँ अब सुरु हुन्छ। अब त्यसबाहेक केही चाहिँ हाम्रो विश्वविद्यालयका कामहरू जुन चाहिँ भारतीय एक्जिम ब्याङ्कको सहयोगमा काम गर्ने हो, त्यसको पनि केही कामहरू बाँकी छ। निर्माणको अन्तिम चरणमा रहेका धरहरा, रानीपोखरी र सिंहदरबारको पुनर्निर्माणको काम भने कार्यकाल सकिने पौष 9 गतेसम्म प्राधिकरण आफैले गर्ने बताइएको छ। सरकारी निकायका आफ्ना नियमित काममै ढिलाइ हुने गरेका बेला उनीहरूको जिम्मामा लगाउँदा पुनर्निर्माणको काम थप प्रभावित हुने हो कि भन्ने प्रश्नहरू पनि उठेका छन्। तर प्राधिकरणले आफ्नो कार्यावधि हुँदासम्म हस्तान्तरण गरिएका पुनर्निर्माणको काम अगाडि बढाउन सहजीकरण गर्ने, अनुगमन गर्ने जस्ता काम गर्ने गेवालीले बताए। प्राधिकरणले पुनर्निर्माणमा असार मसान्तसम्म सरकारी र दात्री निकायबाट प्रत्यक्ष रूपमा आएको 371 अर्ब 53 करोड खर्च गरिसकेको बताएको छ। यसबाहेक केही दात्री निकायले सिधै आफैले खर्च गरी केही संरचनाको निर्माण गरेका थिए। पुनर्निर्माणका क्षेत्रमा काम गरेको अनुभव अन्तर्राष्ट्रिय क्षेत्रमा बाँड्ने गरी मङ्सिर महिनासम्ममा एउटा अन्तर्राष्ट्रिय सम्मेलन समेत गरिने प्राधिकरणका अधिकारीहरूको भनाइ छ। नेत्र केसी, BBC, काठमाडौँ। तपाईँ नेपालका विभिन्न FM स्टेसनहरू मार्फत BBC नेपाली सेवामा बिहानी पख सुन्दै हुनुहुन्छ। अर्को विषय, कोरोना भाइरस महामारीका कारण नेपालको होटल व्यवसायमा अर्बौंको क्षति भइसकेको व्यवसायीहरूले बताएका छन्। झन्डै 3 खर्ब रुपियाँ लगानी रहेको बताइएको उक्त क्षेत्रमा महामारीका कारण केही होटलहरू बन्द भइसकेका त केही खुला रहेकाहरू समेत आफ्नो खर्च धान्न सङ्घर्ष गरिरहेको व्यवसायीहरू बताउँछन्। यसै विषयमा चितवन स्थित हाम्रा साथी ईश्वर जोशीले होटल व्यवसायी महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष दिनेश कुमार चुकेसँग कुराकानी गर्दै महामारीले होटल व्यवसायमा पारेको असर कस्तो छ भनी सोधेका छन्। अहिलेसम्म कोरोनाको प्रभाव परिरहेको छ। आजको दिनसम्म करिब 1.5 वर्षको स्थितिमा पहिला त 100% होटल तथा रेस्टुरेन्ट पूर्ण रूपमा बन्द भएको थियो, सरकारले पनि बन्द गराएको थियो। घाटाको हिसाबले भन्नु पर्दाखेरि होइन, कतिपय बैङ्कबाट कर्जा लिएको छ होइन, बाहिरबाट सापटी लिएर ब्याज तिरेर लगानी गरिरहेको छ, कर्मचारीलाई तलब तिरिरहेको छ, तपाईँको मेन्टेनेन्समा खर्च भइरहेको छ भने त्यो सम्पूर्ण खर्च होटल व्यवसायी पर्यटन व्यवसायीहरूले अहिले बेहोरिरहेको अवस्था छ। जुन कि 80,000 हाम्रा होटल रेस्टुरेन्टहरू नेपालका 7वटा प्रदेशमा भएको करिब वर्षभरिको हिसाबले 12 महिनाको मात्र हिसाबले हामीले चाहिँ घाटाको हिसाब गऱ्यौँ भने 56 अरब घाटाको डाटा हाम्रो रेकर्डमा रहेको छ। यो महामारीबाट उठ्नलाई चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरूले? महामारीबाट उठ्नको लागि अब हामी मात्र प्रयास गरेर सम्भव छैन। अब हामीले सरकारलाई घचघचाएका छौँ होइन। हाम्रा सरकार भनेको अहिले पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, स्थानीय निकायहरू होइन, यहाँ महानगरपालिका, नगरपालिकाहरू र प्रदेश सरकारहरू छन् र हामीले उहाँहरूलाई अब हाम्रो होटल व्यवसायलाई अब बचाउनको लागि अब कोरोना अलिक कम हुन साथै यसलाई एउटा फुल स्विङमा चलाउनुको लागि विभिन्न यो व्यापार प्रवर्धनको कार्यक्रमहरू ल्याइदिने कुराहरू भयो, मार्केटिङ गराउने वातावरण यहाँहरूले गरिदिनु भनेर हामीले महानगरपालिका नगरपालिकाका प्रमुखहरूलाई हामीले भेटेर समाधानतर्फ ध्यान दिनको लागि हामीले सरकारहरूलाई घचघचाएका छौँ। यो महामारीको बेलामा यो क्षेत्रलाई नराम्रो असर पार्यो। कस्तो छ भने एउटा रिलेसनको हिसाबले तपाईँको 100वटा होटल खोलेको छन् भने 2-3टा होटलले राम्रोसँग केही मात्रामा चलाएको होला।
नभए 98% होटलहरूले ग्राहक नपाएको कारणले गर्दाखेरि आफ्नो कर्मचारी पनि पूर्ण रूपमा नराखिकन 25% क्यापेसिटीमा सञ्चालन गरिरहेको छ र मेरो होटल चलिरहेछ भन्ने धेरैले मात्र होटल व्यवसायीले आफ्नो होटल सञ्चालन गरेका छन्। नभए ब्रेक इभेनमा पनि आउने स्थितिमा अहिलेको होटल सञ्चालन भएको छैन। अब सरकारबाट कस्तो अपेक्षा गर्नुभएको छ? कोरोनाको कारणले गर्दाखेरि व्यवसायहरू आउन नसक्ने रहेको अवस्थामा चाहिँ सरकारले नै प्रोत्साहित गरेर अब चाहिँ घुम्न जाऊ भन्ने किसिमले जुन किसिमले यो भ्रमणको लागि अहिले बजेटले नै दिएको 10 दिनको भ्रमण काजलाई तुरुन्त एक्टिभेट गरिदिनु पर्यो, जसले गर्दाखेरि कर्मचारीहरू अहिले तुरुन्तै यो दसैँ तिहारको टाइममा एउटा चहलपहल हुन्छ, त्यो बेलामा आइदियो भने पनि होटलहरूलाई रेस्टुरेन्ट व्यवसायहरूलाई एउटा चाहिँ चलायमान बनाउने वातावरणले त्यति मात्र अहिले तुरुन्त लागू गरिदियो भने राम्रो छ। भने राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई चाहिँ निर्देशन दिएर होइन स्थानीय निकायहरूसँग समन्वय गरेर उनीहरूलाई दिनुपर्ने ब्याजको कुरा होला होइन, लोन लिएको छ भने लोनमा किस्ता थप गर्ने कुराहरू या समय थप गर्ने कुराहरू पनि गरिदियो भने हामी व्यवसायहरूलाई एउटा चाहिँ राहत हुने थियो र हामीले आफ्नो व्यवसायलाई फेरि पुरानो स्थितिमा ल्याउनलाई हामी प्रयत्नरत हुन्थ्यौँ जस्तो लाग्छ। कतिपय होटल व्यवसायीहरूले त घर भाडा पनि तिर्न नसकेको भन्ने कुरा छ नि। अहिले यो विशेष गरिकन काठमाडौँ र पोखरामा चाहिँ बढी रहेछ। काठमाडौँको ठमेलमै करिब 25-30 वटा होटल तथा रेस्टुरेन्टहरू त बन्द भएका छन् यही भाडाको कारणले गर्दाखेरि र समन्वयात्मक गर्नलाई हाम्रो होटल व्यवसाय सङ्घमा या हायनमा चाहिँ यो समन्वयात्मक भूमिका खेलिनु पर्यो भनेर आएको छन् र चितवनमा पनि घर भाडा तिर्न नसकेले होटलले बन्द गरेको अवस्था छ। पोखराको कतिपय केसहरू अहिले कस्तो आएको छ भने घरबेटीले भाडा पुरै लिन्छु भन्ने या 25% मात्र छुट दिन्छु भन्ने छ। अब जब वर्षै बन्द छ भने 25% छुट दिएर बाँकी 25% कसरी तिर्न सक्छ? यो सबै ठाउँमा पनि हुनसक्छ, बाहिर पूर्वमा पनि होला पश्चिममा पनि होला। यो समाधान गरिदिनुको लागि सरकारलाई हामी एकदम जोरदार माग गर्दछौँ। अब कहिले र के गरे तपाईँको व्यवसाय पुरानो वा पुरानोभन्दा राम्रो स्थितिमा जानु के सक्ला? हामी आशावादी छौँ र कोरोनाको अहिलेको जुन यो 1.5 वर्षको ट्रेन्ड हेर्दाखेरि अहिले जुन कम भइरहेको छ त्यो कम भएको कारणले भोलि अब निर्मूल हुन्छ कि या कोरोना भइरहेको अवस्थामा पनि अब नर्मल वेबाट हाम्रो व्यवसाय सञ्चालन हुन्छ भन्ने हामीले आशा राखेका छौँ। त्यसैले यदि हामीले सरकारले हामीलाई सहयोग गरेको खण्डमा हामी अब कोरोना नर्मल ट्रेन्डमा गयो भने थोरै मात्र रूपमा गयो भने 5% या 10% रिजर्भ मात्र गयो भने हामी 1 वर्षभित्र हामी नर्मल पोजिसनमा आउन सक्छौँ भन्ने पूर्ण विश्वास छ। उनी थिए होटल व्यवसायी महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष दिनेश कुमार चुके हाम्रा साथी ईश्वर जोशीसँग कुरा गर्दै। अब एउटा देश बाहिरको खबर। हेटीमा जुलाई पहिलो साता भएको राष्ट्रपति जोभनेल मोइजको हत्यामा संलग्न रहेको हुनसक्ने विषयबारे जारी अनुसन्धानका बीच प्रधानमन्त्री एरियल आङ्ग्रीलाई देश छाड्नमा रोक लगाइएको छ। एकजना अभियोजनकर्ताले प्रधानमन्त्री आङ्ग्री विरुद्ध अभियोग लगाउन खोजिरहेका छन्। उनलाई हत्याका मुख्य संदिग्ध जोसेफ फेलिक्स बाडियोसँगको सम्बन्ध स्पष्ट पार्न भनिएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट। रेकर्डहरूका अनुसार ती दुई बीच हत्यापछि पटक पटक टेलिफोन संवाद भएको देखिएको अभियोजनकर्ताहरूले बताएका छन्। मोइजको गत जुलाई 7 तारिकमा हत्या गरिएको थियो। आफ्नो निजी निवासमा उनलाई बन्दुकधारीहरूले आक्रमण गरेका थिए। उनको मृत्युले हेटीमा राजनीतिक सङ्कट निम्त्यायो, जुन 1 महिना अघि दक्षिणी भागमा गएको ठूलो भूकम्पका कारण झनै बढ्यो। सोमबार आङ्ग्रीले एउटा पत्र मार्फत प्रमुख अभियोजनकर्ता बेडफोर्ड क्लोडलाई गम्भीर प्रशासनिक गल्ती गरेको आरोप लगाउँदै पदबाट बर्खास्त गरे। पछि उनले अर्का व्यक्तिलाई त्यो पदमा नियुक्त गरे। तर मङ्गलबार क्लोडले प्रमुख अभियोजनकर्ताकै रूपमा काम गरे। उनले मोइजको हत्याको मुद्दा हेरिरहेका न्यायाधीशलाई प्रधानमन्त्रीलाई घटनाको संदिग्धका रूपमा अभियोग लगाउन आग्रह गरे। हेटीबारे जानकारहरूका अनुसार प्रधानमन्त्रीसँग अभियोजनकर्तालाई पदमुक्त गर्ने अधिकार छैन। कैयौं धम्कीका कारण हेटीको न्याय मन्त्रालयले क्लोडलाई थप सुरक्षाकर्मी उपलब्ध गराउन निर्देशन दिएको छ। 53 वर्षका मोइज सन् 2017देखि अमेरिकाको सबैभन्दा गरिब मध्य देश हेटीका राष्ट्रपति थिए। भ्रष्टाचारको आरोपको सामना गर्नु परेको र राजधानी सहित देशका विभिन्न सहरहरूमा यसै वर्षको सुरुमा प्रदर्शनहरू भइरहेकाले उनको कार्यकाल विवादमुक्त थिएन। सन् 2019को अक्टोबरमा नै चुनाव गर्नुपर्ने भए पनि विवादहरूका कारण त्यसमा विलम्ब भइरहेको थियो र उनले उर्दीका भरमा शासन चलाइरहेका थिए। प्रस्तावित संवैधानिक परिवर्तनका लागि उनले सेप्टेम्बरमा जनमत संग्रह गराउने योजना गरेका थिए। हेटीको प्रहरीले उनको हत्यामा संलग्न अधिकांश भाँडाका हमलाकारी कोलम्बियाका नागरिक रहेको र 2 जना अमेरिकाका नागरिकता भएका व्यक्ति रहेको जनाएको थियो। आरोपित मध्ये 44 जनालाई पक्राउ गरिसकिएको छ। तीमध्ये 18 जना कोलम्बियाका अवकाशप्राप्त सैन्य अधिकारी हुन्। 3 जना संदिग्ध हमलाकारीको प्रहरीसँगको भिडन्तमा ज्यान गएको बताइएको छ।
यसका साथै BBC नेपाली सेवाको बिहानी पख यही सकिन्छ। साँझ 8:45 बजे साँझ पख लिएर उपस्थित हुने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।